अर्को छ हामीसँग इन्ट्रेस्ट क्याल्कुलेसन, इन्ट्रेस्ट कसरी झिक्ने है। अब सोच्नु तपाईँ एउटा चाहिँ गाउँको ठुलो मान्छे, पैसावाला मान्छे हो है, जस्तै यहाँ नामहरू छ, यिनीहरूलाई चाहिँ तपाईँले पैसा दिनुभयो होइन, प्रिन्सिपल सावा यति दिनुभयो, टाइम अवधि यति भर होइन। जस्तै यो सङ्गीताको कुरा गर्दा 24,000 सावा दिनुभयो 5 वर्षको लागि 5 को दरले, ब्याज कति भयो होइन, अनि टोटल कति दिनु पऱ्यो त्यो हेर्नु सकियो, त्यो गर्नु सक्यो। जस्तै यो केसमा चाहिँ म चाहिँ पैसावाला भएँ होइन, अब मैले चाहिँ यिनीहरू यति यो मान्छेहरूको नाम हो, यिनीहरूलाई चाहिँ मैले पैसा चलाउनु दिएको होइन, ब्याजमा पैसा चलाउनु दिएको, जस्तै अवधि भर यतिको रेटले। अब ब्याज कति हो भनेर निकाल्नु पऱ्यो, कसरी निकाल्ने, यसको यो निकाल्नुभन्दा अगाडि हामीले सिम्पल फर्मुला थाहा हुनु पऱ्यो। जस्तै हामीले सानो क्लासमा हामीले पढाएको थियो नि होइन, के पढाएको थियो भन्दा सिम्पल इन्ट्रेस्ट इक्वल्स टु P इन्टु T इन्टु R अपन 100 भनेर पढाएको थियो नि होइन। हो सेम त्यही मेथड यहाँ पनि अप्नाउने हामीले। इन्ट्रेस्ट निकाल्दा त्यो कुनै चेन्ज हुँदैन है, यो सानोमा हामीले जे पढेको ठुलोमा पनि त्यही पढ्ने हो, बुझ्यो नि। अब त्यसरी नै के गर्नु पर्यो हामीले, इक्वल्स टु P इन्टु फर्मुला हाम्रो के थियो, P इन्टु T इन्टु है, P इन्टु T इन्टु R अपन 100, यसरी फर्मुला यो हो नि होइन, यसरी गर्नु सक्यो। यही फर्मुलालाई हामीले लगाउने। अब यसरी P इन्टु T इन्टु R अपन 100 त लेख्नु पाइएन, यहाँ चाहिँ के गर्नु पर्यो, P भनेको हाम्रो यो सङ्गीताको P भनेको यो हो नि होइन, 24,000 P इन्टु T इन्टु R अपन 100, यसरी गर्नु सक्यो। इन्ट्रेस्ट निकाल्ने फर्मुला है, यो याद गरौँ, यो त प्राय थाहा हुनुपर्ने हो। र मैले इन्टराने ब्याज हाम्रो चाहिँ यति भयो, 5 वर्ष पछाडि 5 को दरले 24,000 को 6,000 चाहिँ के भयो, ब्याज भयो। अब यसरी सबैको P इन्टु T इन्टु R अपन 100, P इन्टु T इन्टु R अपन 100 सबैको गर्ने हो। अब त्यही भएर हामीले यत्रो फर्मुला आयो, सबैको P इन्टु T इन्टु R अपन गर्ने हो नि होइन। हो यो केसमा चाहिँ हामीले के गर्नु पऱ्यो, तान्नु मिल्यो होइन त, मैले यहाँ आएर ड्र्याग गरेँ, यसरी गर्न सक्थेँ। अब टोटल सङ्गीताले मैले 24,000 चलाउनु दिएको थिएँ, 5 वर्ष 5 को दरले ब्याज 6,000 भयो। अब टोटल मलाई कति दिन्छ है, टोटल कति दिन्छ त अब सङ्गीताले, इजिकल टु सावा प्लस ब्याज गरेर दिने होइन त, मलाई सावा प्लस ब्याज गरेर दिने हो नि होइन। मलाई टोटल 30,000 दिनु पऱ्यो, भयो। यसरी नै सबैको सावा प्लस ब्याज, सावा प्रिन्सिपल प्लस इन्ट्रेस्ट गर्ने हो। त्यही भएर यो सबैको एड गर्नु पर्ने भएर प्रिन्सिपल र इन्ट्रेस्ट एड गर्नुपर्ने भएर चाहिँ यसरी तान्न मिल्यो, यसरी गर्न सकियो।